देश विदेश स्कूल स्कूल में कार्यक्रम हेरा बसिरहनु भएका संपूर्ण दर्शक बिनहरुलाई म कार्यक्रम प्रस्तोता अप्सरा खत्री एवं कोशी आवाज टीवी को एक मुष्ट तर्फबाट नमस्कार र न्यानो अभिवादन चाहिँ हजुरहरुमा स्वागत चाहन्छु। म कार्यक्रम प्रस्तोता अप्सरा खत्री र आज मेरो साथमा हुनुहुन्छ क्यामेरा पर्सन लक्ष्मण थापा। आज पनि हामी कार्यक्रमको सिलसिलामा धरान 12 मा रहेको हिमालयन बोर्डिङ स्कुलसम्म आएका छौँ र हामीसँग हाम्रो साथमा हुनुहुन्छ हिमालयन सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपल मोहनलाल हलवाई र उहाँलाई चाहिँ हाम्रो यस कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छौँ। सर हजुरलाई हाम्रो यस स्कुलमा कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। हजुरको परिचय चाहिँ? मेरो नाम मोहनलाल हलवाई हो, म इन्स्टिच्युटमा 2065 सालदेखि काम गर्दैछु। सर यस हिमालयन बोर्डिङ स्कुलको स्थापना चाहिँ कहिले भएको त? यो विद्यालय 2061 सालमा स्थापना भएको। यस विद्यालयमा चाहिँ कतिसम्म विद्यार्थीहरूले चाहिँ अध्ययन गर्न पाउँछन् त? यस विद्यालयमा नर्सरीदेखि प्ले ग्रुपदेखि लिएर कक्षा 10 विद्यार्थीहरू अध्ययन गर्छन्। भनेपछि यस बोर्डिङ स्कुलको सेवा सुविधा एवं विशेषताहरू चाहिँ के होला त? यहाँ हामी दक्ष शिक्षकहरूबाट पढाउँछौँ, यहाँ गाडीको सुविधा छ, छात्रावासको सुविधा छ, कमजोर विद्यार्थीहरूका लागि विशेष कोचिङको सुविधा गरेका छौँ। कक्षा 8, 9, 10 लागि परीक्षाको भन्दा पहिलेदेखि नै हामीले कोचिङको व्यवस्था गरेका छौँ। उनीहरूको पठन पाठनप्रति हामी धेरै सजग भएर हामी लागिपरेका छौँ। ए भनेपछि यो ठाउँमा भएका अभिभावकहरू विद्यार्थीहरूले चाहिँ यो हिमालयन बोर्डिङ स्कुललाई रुचाउनुको कारण, यो विद्यालयमा पढ्न आउनुको कारण चाहिँ तपाईँलाई चाहिँ के हो जस्तै लाग्छ त? हामीलाई अहिलेसम्म एसएलसीमा परीक्षामा सम्मिलित भएका विद्यार्थीहरू 100% पास भएका छन्। हजुर। र बाहिर केन्द्रमा परीक्षा दिएका विद्या सेन्टरहरूबाट पनि त्यहाँका निरीक्षकहरूले हिमालयन बोर्डिङ विद्यार्थी साह्रै राम्रा छन्, असल छन्, पढाइमा साह्रै दक्षित छन्, उनीहरूलाई चोरी चकारी केही गर्नु पर्दैन, आफ्नै मनले लेख्छन् भनेर उनीहरूको हामीलाई भनाइ सुना सुन्दैछौँ हामी। यस कारण हामीलाई लाग्छ यहाँका गार्जेनहरूलाई पनि सायद हाम्रो पढाइप्रति साह्रै विश्वस्त छ, यहाँको अनुशासनप्रति साह्रै खुसी लागेको होला, त्यसैले यहाँ विद्यार्थीहरू बढी मात्रामा आउँछ। ए भनेपछि यो विद्यालयमा चाहिँ सम्पूर्ण किसिमले चाहिँ विद्यार्थीहरूको लागि पढाइको लागि भयो सबै क्षेत्रबाट चाहिँ एकदमै यो स्कुल चाहिँ सुरक्षित पनि छ, एकदम सेफ पनि छ। यस विद्यालयको चाहिँ भविष्यको योजना हुन्छ नि, भावी योजनाहरू चाहिँ के होला नि त? हामी विद्यार्थीहरूका लागि कक्षा 12 अगाडि बढाउने योजनामा छौँ। विद्यार्थीहरूका लागि प्ले ग्रुपहरूको लागि खेलका व्यवस्था अलग्गै गरेका छौँ। खेल विद्यार्थीहरूलाई खेलकुदमा पनि गर्नलाई हामीले आउटडोर गेम्स इन्डोर गेम्सका लागि व्यवस्था गरेका छौँ। र बाल क्लबमा हाम्रा विद्यार्थीहरू जान्छन्, हामीले बेला बखतमा एक्स्ट्रा एक्टिभिटिजहरू अतिरिक्त क्रियाकलापहरू पनि गर्दैछौँ। विद्यार्थीहरूलाई स्फुटित भएर आफ्नो प्रतिभा देखाउन भनेर हामीले अवसर दिएका छौँ र त्यस्ता कार्यक्रम हरेक वर्ष हामीले सञ्चालन गर्दै आएका छौँ। हुन्छ, तपाईँहरूले जुन योजना बनाउनु भएको छ भविष्यको लागि त्यो योजनाहरू चाहिँ पुरा होस्, साकार होस् भन्ने चाहिँ हाम्रो कोशी आवाज टिभीको एक मुष्ट तर्फबाट चाहिँ तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ। र हजुरहरूलाई चाहिँ यो विद्यालयमा चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ कस्तो किसिमको शिक्षाहरू चाहिँ प्रदान गरिरहेका छौँ, कस्तो तपाईँलाई कस्तो अनुभूति हुन्छ त? हामी विद्यार्थीलाई गुणात्मक शिक्षा दिन्छौँ। हजुर। यहाँका विद्यार्थी एउटा असल नागरिक बनेर जाउन्, असल डाक्टर बनुन् न इन्जिनियर बनुन् के बन्छन्, तर असल मान्छे चाहिँ बनुन्, सामाजिक गुण उनमा विकास होस् भन्ने कुरामा हामी धेरै ध्यान दिन्छौँ। हजुर हजुर सर, हजुरले चिताएको हजुरले सोचेको कुरा एकदम पुरा होस् र तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, यो विद्यालयको बारेमा बताइदिनुभयो, यो विद्यालयको वर्णन गरिदिनुभयो, धन्यवाद हजुरलाई। यदि हाम्रो अभिभावकहरूलाई यदि कसैलाई केही भन्न चाहनुहुन्छ भने यो विद्यालय सम्बन्धीका कुराहरू तपाईँ भन्न सक्नुहुन्छ आज खुलेर। हामी धरानका गार्जेनहरूलाई अभिभावकहरूलाई के भन्छौँ भने हामीले अन्य विद्यालयभन्दा घटी शिक्षा दिएका छैनौँ, असल शिक्षा दिएका छौँ, असल मान्छे बनाउनुमा हामी दत्तचित छौँ, प्रयासरत छौँ। यसकारण आफ्ना नानीहरूलाई यहाँ पठाएर असल शिक्षा ग्रहण गर्न हामीलाई प्रेरित गर्नुहुन्छ, हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र यसै मार्फत म हाम्रो दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हस् सर, धन्यवाद।